संसदको विकास समितिले तत्काल स्थानीय तहको निर्वाचनको मिति तोक्न सरकारलाई निर्देशन दिएको छ। समितिको बिहिबारको बैठकले 2074 वैशाख मसान्तभित्र स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने गरी मिति तोक्न सरकार र स्थानीय विकास मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले संघीयताको कार्यान्वयनको पहिलो खुड्किलो नै स्थानीय तहको निर्वाचन भएकाले निर्धारित समयमै स्थानीय तहको निर्वाचन सम्पन्न गराउनुपर्ने अडान राखेको छ। नेपालको संविधान तथा संहिताको कारण गर्न पहिलो खुड्किलो नै स्थानीय तहको छिटोभन्दा छिटो निर्वाचन गर्नु हो। साथै गाउँपालिका नगरपालिका तथा विशेष संरक्षित वा श्वेत क्षेत्रको सेवा निर्धारण आयोगको प्रतिवेदन समेत तयार भइसकेको उक्त प्रतिवेदन छिटोभन्दा छिटो बुझी निर्वाचनको लागि प्रान्तिक वातावरण बनाउन र तत्काल स्थानीय तहको निर्वाचन मिति तोक्न एक हप्ता समिति नेपाल सरकार प्रधानमन्त्री मन्त्रीको कार्यालय र सैन्य मामिला तथा स्थानीय विकास मन्त्रालयले निर्देश गर्दछ। दुई, यसरी निर्वाचन गराउने सम्बन्धमा आवश्यक परे थप कानुनहरूलाई छिटोभन्दा छिटो व्यवस्थापिक संस्थामा पेस गर्न तथा संविधान एवं संहिता कार्यान्वयन गर्ने कार्यलाई पहिलो प्राथमिकता गरी कार्य सम्पादन गर्न गराउन समिति नेपाल सरकार प्रधानमन्त्री मन्त्रीको कार्यालय र सैन्य मान्यता स्थानीय विकास मन्त्रालयले निर्देश गर्छ। साथै स्थानीय तहको निर्वाचन गर्ने कार्यलाई केन्द्रबिन्दुमा राखी सहयोग एवं सक्रिय रहन समेत सम्पूर्ण समिति सम्पूर्ण संसदीय दलहरूलाई आग्रह गर्छ। त्यसै गरी संघीयता कार्यान्वयन गर्ने कार्यलाई पहिलो प्राथमिकता दिई कार्य सम्पादन गर्न र गराउन पनि सरकारलाई निर्देशन दिएको हो। बैठकले निर्वाचन आयोगका रिक्त रहेका आयुक्तको नियुक्ति गरी छिटो पूर्णता दिनुका साथै साधन स्रोतको अभाव हुन नदिन सरकार संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय र अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ।